देखे सपनी नराम्रा चिन्ता लाग्छ तिम्रो, देखे सपनी नराम्रा चिन्ता लाग्छ तिम्रो, कहिले हँसिलो मुहार देखौं भाग्छ तिम्रो, देखे सपनी नराम्रा चिन्ता लाग्छ तिम्रो, कहिले हँसिलो मुहार देखौं भाग्छ तिम्रो, व्यक्त गर्न नसकिने भावहरूलाई, व्यक्त गर्न नसकिने भावहरूलाई मुक्तक मार्फत नै लेखौं लाग्छ तिम्रो, मुक्तक मार्फत नै लेखौं लाग्छ तिम्रो। सृजनशील मन मस्तिष्क भएका सर्जकहरूको साहित्यिक सृजना र साहित्यको एक विधा मुक्तक। यिनै मुक्तकहरूलाई श्रोतामाझ पुर्याउने कार्यक्रम हो कार्यक्रम मुक्तक कोसेली। नमस्कार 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 अनि रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा आज सोमबारको बसाइमा कार्यक्रम मुक्तक कोसेलीको पर्खाइमा रहनुहुने सम्पूर्णमा सुस्वागतम अनि आभार प्रकट गर्दछु। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहिबार साँझ 9:15 बजेपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। यसका साथै कार्यक्रम मुक्तक कोसेलीको सोमबारको अंकलाई मंगलबार र बिहिबारको अंकलाई शुक्रबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। रेडियोको तरंग भन्दा बाहिर रहनुभएका श्रोताहरूले भने रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेजमा कार्यक्रम लाइभ सुन्न सक्नुहुनेछ भने हाम्रो कार्यक्रमलाई तपाईले रेडियो तरंग र लाइभ मार्फत सुन्न छुटाउनु भएको छ भने नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक कोसेलीमा मेरो आफ्नो मुक्तकीय सृजनासँगै निकै नै सुमधुर गीतबाट कार्यक्रमको शुरूआत भइसकेको छ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता मञ्जरी बलामी भने यतिखेर मेरो यो आवाजलाई तपाईहरुको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक बाटोमा रहेर साथ दिँदै हुनुहुन्छ सहकर्मी मणिराज थापाले। कार्यक्रम मुक्तक कोसेलीमा तपाईको आफ्नो मुक्तकीय सृजनालाई स्थान दिन चाहनुहुन्छ भने तपाईले रेडियो इन्द्र सरोवरको फेसबुक पेज र मेरो आफ्नै फेसबुकमा रहेको कार्यक्रम सम्बन्धी स्ट्याटसमा गएर आफ्नो नाम र ठेगानाको साथमा आफ्नो मुक्तकलाई पोस्ट गर्न सक्नुहुनेछ। तपाईले पोस्ट गर्नुभएको मुक्तकलाई हामी कार्यक्रममा वाचन गर्ने नै छौं। तपाईले फेसबुक मार्फत तपाईको पहुँच छैन, फेसबुकमा तपाईले मुक्तक छोड्न सक्नुहुन्न भने तपाईले मेसेज गरेर पनि आफ्नो मुक्तकलाई पठाउन सक्नुहुनेछ। जसका लागि मेसेजको लागि सम्पर्क नम्बर रहेको छ 9866 33 59 66 मा तपाईले एसएमएस गरेर तपाईको आफ्नो नाम र मुक्तकलाई पठाउन सक्नुहुनेछ, जसलाई पनि हामीले कार्यक्रममा वाचन गर्ने प्रयास गर्नेछौं। यो जानकारी पनि मैले कार्यक्रममा राखे। अब भने कार्यक्रमका लागि सामाजिक सञ्जाल फेसबुकमा प्राप्त भएका मुक्तकहरूलाई म वाचन गर्न चाहन्छु। रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 खोकसिङ भोजपुर हाल काठमाडौँ ठेगाना उल्लेख गर्नुभएका सर्जक त्रिलोक त्रिवेणी राईज्यूले पठाउनु भएको मुक्तकलाई म वाचन गर्दैछु। रोएको समन खुसी छु भनेर ढाँट्नु पर्ने, रोएको समन खुसी छु भनेर ढाँट्नु पर्ने, दिएर मनलाई मनैसँग साट्नु पर्ने, रोएको छ मन खुसी छु भनेर ढाँट्नु पर्ने, दिएर मनलाई नै मनैसँग साट्नु पर्ने, अनायासै खुसी र उमङ्गहरू हराएपछि, अनायासै खुसी र उमङ्गहरू हराएपछि अँधेरी रातहरू कल्पी कल्पी काट्नु पर्ने, अँधेरी रातहरू कल्पी कल्पी काट्नु पर्ने। अर्को मुक्तक दक्षिणकाली नगरपालिका 9 दथुवन फर्पिङ हाल राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा रहनुभएका सर्जक श्यामके अन्जानज्यूले लेख्नु भएको छ। पिरतीलाई दुनियाँमा जात चाहिन्न, पिरतीलाई दुनियाँमा जात चाहिन्न, वैषमा मदिराको मात चाहिन्न, पिरतीलाई दुनियाँमा जात चाहिन्न, वैषमा मदिराको मात चाहिन्न, भएदेखि सबै कुरा सबैलाई राम्रो, भएदेखि सबै कुरा सबैलाई राम्रो, दुई मन मिले धेरैको हात चाहिन्न, दुई मन मिले धेरैको हात चाहिन्न। अर्को मुक्तक सर्जक लाल बहादुर भरालीज्यूले लेख्नु भएको छ।
हाम्रो खुन एउटै हो जातको कुरा किन गर्छौ हाम्रो खुन एउटै हो जातको कुरा किन गर्छौ मायामा खाएको घातको कुरा किन गर्छौ हाम्रो खुन एउटै हो जातको कुरा किन गर्छौ मायामा खाएको घातको कुरा किन गर्छौ मान्छे भए जिउन सिक तिमी मान्छे भए जिउन सिक तिमी बोल्न नजान्नेले औकातको कुरा किन गर्छौ बोल्न नजान्नेले औकातको कुरा किन गर्छौ। अर्को मुक्तक सर्जक दिव्या प्रियवन्दाज्यूले लेख्नु भएको छ। साँच्चै हिजो आज कसैसित बोलेको छैन साँच्चै हिजो आज कसैसित बोलेको छैन तिमी बाहेक कसैसित दिल खोलेको छैन साँच्चै हिजो आज कसैसित बोलेको छैन तिमी बाहेक कसैसित दिल खोलेको छैन सबैसित दूर भए म तिमीसित नजिक हुँदा सबैसित दूर भए म तिमीसित नजिक हुँदा तिम्रो मेरो मायाभित्र अरूलाई घोलेको छैन तिम्रो मेरो मायाभित्र अरूलाई घोलेको छैन। अर्को मुक्तक सूर्य विनायक भक्तपुर ठेगाना उल्लेख गर्नुभएका सर्जक उत्तम कुमार पोखरेलज्यूले लेख्नु भएको छ। चिटिक्क पारी धानको बिउ लिएर हातमा चिटिक्क परी धानको बिउ लिएर हातमा खेतका गरा सिंगार्न थाले मिलेर साथमा चिटिक्क परी धानको बिउ लिएर हातमा खेतका गरा सिंगार्न थाले मिलेर साथमा खेलेर हिलो रमाई नाच्छन् रोपेर धान त्यो खेलेर हिलो रमाई नाच्छन् रोपेर धान त्यो असार 15 दही चिउरा लि खाँदैछन् पातमा असार 15 दही चिउरा लि खाँदैछन् पातमा। अर्को मुक्तक गान्तोक सिक्किमका सर्जक गीताश्री शर्माज्यूले लेख्नु भएको छ। माइती घर त्यो टारी खेत रोपेको सम्झिन्छु माइती घर त्यो टारी खेत रोपेको सम्झिन्छु रोपाई चल्दा असारे गीत छोपेको सम्झिन्छु माइती घर त्यो टारी खेत रोपेको सम्झिन्छु रोपाई चल्दा असारे गीत छोपेको सम्झिन्छु हिँड्दथे दाजु हल गोरुली बिहानै मेलामा हिँड्दथे दाजु हल गोरुली बिहानै मेलामा बाँधेर रोप्दै त्यो खले गरो खोपेको सम्झन्छु बाँधेर रोप्दै त्यो खले गरो खोपेको सम्झिन्छु। अर्को मुक्तक सर्जक निरु गौतमज्यूले लेख्नु भएको छ। विपत्तिको बादल झन् मडारिएर आउँदैछ विपत्तिको बादल झन् मडारिएर आउँदैछ अनिकाल र महामारी चारैतिर छाउँदैछ विपत्तिको बादल झन् मडारिएर आउँदैछ अनिकाल र महामारी चारैतिर छाउँदैछ अब पनि ठोस कदम चाल्न नसक्दा हजुर अब पनि ठोस कदम चाल्न नसक्दा हजुर कालले नै हाम्रो ज्यानसँग मित लाउँदैछ कालले नै हाम्रो ज्यानसँग मित लाउँदैछ। अर्को मुक्तक सर्जक सीता शर्माज्यूले लेख्नु भएको छ। हिम्मत हारेको छैन टुक्रा टुक्रा पारे पनि हिम्मत हारेको छैन टुक्रा टुक्रा पारे पनि किस्मत मरेको छैन जतासुकै सारे पनि हिम्मत हारेको छैन टुक्रा टुक्रा पारे पनि किस्मत मरेको छैन जतासुकै सारे पनि अथाह सङ्घर्ष हो जिन्दगी बुझिसके अब अथाह सङ्घर्ष हो जिन्दगी बुझिसके अब अस्तित्व भुलेको छैन जराहरू मारे पनि अस्तित्व भुलेको छैन जराहरू मारे पनि। अर्को मुक्तक सर्जक मीना चौलागाईज्यूले लेख्नु भएको छ। पिएपछि प्रेम रस पनि मात लाग्न सक्छ पिएपछि प्रेम रस पनि मात लाग्न सक्छ धेरै नजिक नसरन हात लाग्न सक्छ पिएपछि प्रेम रस पनि मात लाग्न सक्छ धेरै नजिक नसरन हात लाग्न सक्छ समाजले नजर राख्छ सधैँ हामी माथि समाजले नजर राख्छ सधैँ हामी माथि जिस्काएर नबोलन बात लाग्न सक्छ जिस्काएर नबोलन बात लाग्न सक्छ।
सुमधुर सांगीतिक कोसेलीपछि कार्यक्रम मुक्त कोसेलीमा पुनः स्वागत छ। तपाईँ अहिले सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्त कोसेली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म मञ्जरी भने यतिखेर प्राविधिक कक्षमा रहेर मलाई साथ दिइरहनु भएको छ प्राविधिक सहकर्मी मणिराज थापाले। कार्यक्रममा पुनः अर्को मुक्तकलाई वाचन गर्न चाहन्छु। विराटनगर ठेगाना उल्लेख गर्नुभएका सर्जक बाबुराम पोखरेलज्यूले लेख्नु भएको छ, पसिना त बिर्सिए हुला तर बारी सम्झिएको छु। पसिना त बिर्सिए हुला तर बारी सम्झिएको छु, नयाँ रुख बढे तर फडानी घारी सम्झिएको छु। पसिना त बिर्सिए हुला तर बारी सम्झिएको छु, नयाँ रुख बढे तर फडानी घारी सम्झिएको छु। यो स्मृति र विस्मृतिले नयाँ नयाँ मोड लिँदै गर्दा, यो स्मृति र विस्मृतिले नयाँ नयाँ मोड लिँदै गर्दा, त्यो रुख बिर्सिए हुला तर छहारी सम्झिएको छु। त्यो रुख बिर्सिए हुला तर छहारी सम्झिएको छु। अर्को मुक्तक लामाचौर पोखराका सर्जक पुष्पा केसी भण्डारीज्यूले लेख्नु भएको छ, हाम्रा पनि कथा छन् गाह्रै थिए उकाली। हाम्रा पनि कथा छन् गाह्रै थिए उकाली, झर्दा खुट्टा कमाउने चिप्ला बाटा ओराली। हाम्रा पनि कथा छन् गाह्रै थिए उकाली, झर्दा खुट्टा कमाउने चिप्ला बाटा ओराली। भन्नेहरू भनिदिन्छन् उसलाई थाहै के छ र, भन्नेहरू भनिदिन्छन् उसलाई थाहै के छ र, सहज हुन्छ बोलिदिन अरूलाई खसाली, सहज हुन्छ बोलिदिन अरूलाई खसाली। अर्को मुक्तक सर्जक निमा डीसीज्यूले लेख्नु भएको छ, भित्र दुख्ने पीडालाई जति छेके पनि, भित्र दुख्ने पीडालाई जति छेके पनि, सकिँदैन भाग्य लेख्न घुँडा टेके पनि। भित्र दुख्ने पीडालाई जति छेके पनि, सकिँदैन भाग्य लेख्न घुँडा टेके पनि। छुरा भन्दा तिखो प्रहार जिब्रोले दियो, छुरा भन्दा तिखो प्रहार जिब्रोले दियो। मुटुको घाउ निको भएन जति सेके पनि, मुटुको घाउ निको भएन जति सेके पनि। अर्को मुक्तक सर्जक लक्ष्मी नेपालज्यूले लेख्नु भएको छ, सत्य अँगालेर सधैँ अडिग बन्न सकौं, सत्य अँगालेर सधैँ अडिग बन्न सकौं, दुश्मनहरूको पनि नजिक बन्न सकौं। सत्य अँगालेर सधैँ अडिग बन्न सकौं, दुश्मनहरूको पनि नजिक बन्न सकौं। नारी शोषण विरुद्धमा औला उठाउँदै, नारी शोषण विरुद्धमा औला उठाउँदै, नारीहरूको प्रेमको प्रतीक बन्न सकौं, नारीहरूको प्रेमको प्रतीक बन्न सकौं। अर्को मुक्तक विराटनगर 3 ठेगाना उल्लेख गर्नुभएका सर्जक जमुना पौड्यालज्यूले लेख्नु भएको छ, देखाउन त सक्दिन मुटु खोलेर माया, देखाउन त सक्दिन मुटु खोलेर माया, गरेकै छु प्रेमिल शब्दले बोलेर माया। देखाउन त सक्दिन मुटु खोलेर माया, गरेकै छु प्रेमिल शब्दले बोलेर माया। विश्वासको डोरी बलियो बनाउनु पर्छ, विश्वासको डोरी बलियो बनाउनु पर्छ, मिसाउ अलिकति पिउला घोलेर माया, मिसाउ अलिकति पिउला घोलेर माया। अर्को मुक्तक सर्जक रीना आचार्यज्यूले लेख्नु भएको छ, तिमीसँग जोडिन बलियो तार तानिसकेकी छु, तिमीसँग जोडिन बलियो तार तानिसकेकी छु, तिमीसँगै बहन एकहोरो धार छानिसकेकी छु। तिमीसँग जोडिन बलियो तार तानिसकेकी छु, तिमीसँगै बहन एकहोरो धार छानिसकेकी छु। तिमीबाट अलग हुने सपनासम्म नदेखौं कहिले, तिमीबाट अलग हुने सपनासम्म नदेखौं कहिले, तिमीलाई नै अब जीवनको सार ठानिसकेकी छु, तिमीलाई नै अब जीवनको सार ठानिसकेकी छु। अर्को मुक्तक सर्जक वृन्दा ढुङ्गानाज्यूले लेख्नु भएको छ, मेहनतको अगाडि भगवान पनि झुक्छन् अरे, मेहनतको अगाडि भगवान पनि झुक्छन् अरे, स्वाभिमानको अगाडि दलालहरू पुग्छन् अरे। मेहनतको अगाडि भगवान पनि झुक्छन् अरे, स्वाभिमानको अगाडि दलालहरू पुग्छन् अरे। मेहनत र स्वाभिमान सधैँ उच्च हुनुपर्छ यहाँ,
मेहनत र स्वाभिमान सधैँ उच्च हुनुपर्छ। यहाँ वर्षाको खहरे भेलहरू हिउँदमा सुक्छन् अरे, वर्षाको खहरे भेलहरू हिउँदमा सुक्छन् अरे। अर्को मुक्तक विराटनगर 5 ठेगाना लेख्नुभएका सर्जक लक्ष्मी स्मृतिज्यूले लेख्नु भएको छ। यो मनमा पस्नु अघि अनुमति लिएको भए, यो मनमा पस्नु अघि अनुमति लिएको भए, दिमागैमा बस्नु अघि अनुमति लिएको भए, यो मनमा पस्नु अघि अनुमति लिएको भए, दिमागैमा बस्नु अघि अनुमति लिएको भए, नमिठो केही नभनेर हाँसी छाती थापिदिन्थे, नमिठो केही नभनेर हाँसी छाती थापिदिन्थे, नमिठो केही नभनेर हाँसी छाती थापिदिन्थे। भित्रै छुरा धस्नु अघि अनुमति लिएको भए, भित्रै छुरा धस्नु अघि अनुमति लिएको भए। सुमधुर सांगीतिक कोसेलीपछि कार्यक्रम मुक्तक कोसेलीमा पुनः स्वागत छ। तपाईँ अहिले सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा साहित्यिक कार्यक्रम मुक्तक कोसेली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म मञ्जरी भने। तपाईहरूले नै पठाउनु भएको मुक्तकलाई मैले कार्यक्रममा वाचन गरिरहेको छु। आशा छ तपाईहरूले कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। कार्यक्रममा पुनः अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। सर्जक मीना न्यौपाने गजुरेलज्यूले लेख्नु भएको छ। जति पढे पनि खाली अखबारमा अचेल उही सुनिन्छ, जति पढे पनि खाली अखबारमा अचेल उही सुनिन्छ, हत्यारालाई कहिले लाग्दैन कानून निर्दोष थुनिन्छ, जति पढे पनि खाली अखबारमा अचेल उही सुनिन्छ, हत्यारालाई कहिले लाग्दैन कानून निर्दोष थुनिन्छ। कसको नजर लागेछ आज मेरो बुद्धको देशमा, कसको नजर लागेछ आज मेरो बुद्धको देशमा, सत्यलाई सुलिरे अपराधी सधैँ इमानदार चुनिन्छ, सत्यलाई सुलिरे अपराधी सधैँ इमानदारमा चुनिन्छ। अर्को मुक्तको सर्जक अम्बिका धितालज्यूले लेख्नु भएको छ। सुनसान सडकले मान्छे पर्खिरहेको छ, सुनसान सडकले मान्छे पर्खिरहेको छ, बाँच्नकै खातिर मान्छे तर्किरहेको छ, सुनसान सडकले मान्छे पर्खिरहेको छ, बाँच्नकै खातिर मान्छे तर्किरहेको छ, मौका छोपी प्रकृतिमा क्रान्तिका लागि, मौका छोपी प्रकृतिमा क्रान्तिका लागि, आज भोलि दिनकै पानी दर्किरहेको छ, आज भोलि दिनकै पानी दर्किरहेको छ। अर्को मुक्तको सर्जक शान्ति अधिकारी पोखरेलज्यूले लेख्नु भएको छ। मानवताको परिभाषा फेरिए झैं लाग्यो, मानवताको परिभाषा फेरिए झैं लाग्यो, मान्छे जिउँदै कात्रोभित्र बेरिए झैं लाग्यो, मानवताको परिभाषा फेरिए झैं लाग्यो, मान्छे जिउँदै कात्रोभित्र बेरिए झैं लाग्यो, क्षुद्र बोली बोल्दै मान्छे तर्किएको देखेपछि, क्षुद्र बोली बोल्दै मान्छे तर्किएको देखेपछि, त्यही बोलीले आफ्नै घाँटी सेरिए झैं लाग्यो, त्यही बोलीले आफ्नै घाँटी सेरिए झैं लाग्यो। अर्को मुक्तको सर्जक रामचन्द्र भट्टराईज्यूले लेख्नु भएको छ। जुवाडे र गजेडीले बरु आफ्नै सान पाउँछ, जुवाडे र गजडीले बरु आफ्नै सान पाउँछ, जड्याहाले भट्टी ग्याङमा ठूलो मान पाउँछ, जुवाडे र गजडीले बरु आफ्नै सान पाउँछ, जड्याहाले भट्टी ग्याङमा ठूलो मान पाउँछ, जीवनभर चक घोटी ज्ञान बाँड्ने गुरुदेवले, जीवनभर चक घोटी ज्ञान बाँड्ने गुरुदेवले, न त कहिले जस पाउँछ न गुणगान पाउँछ, न त कहिले जस पाउँछ न गुणगान पाउँछ। अर्को मुक्तको सर्जक गिरिराज डल्लाकोटीज्यूले लेख्नु भएको छ। भन्न त भन्छन् नक्सालाई पनि देशको बोलीचालीमा, भन्न त भन्छन् नक्सालाई पनि देशको बोलीचालीमा, सिमानालाई पनि लगेर दाँच्छन् खेतको आलीमा, भन्न त भन्छन् नक्सालाई पनि देशको बोलीचालीमा, सिमानालाई पनि लगेर दाँच्छन् खेतको आलीमा, जहाँ पुग्छ जहाँसम्म पुग्छन् नेपाली त्यहीसम्म हो हाम्रो नेपाल,
जहाँसम्म पुग्छन् नेपाली त्यहीसम्म हो हाम्रो नेपाल। भावनाको सिमाना कहाँ टुटिन्छ र मेची कालीमा, भावनाको सिमाना कहाँ टुङ्गिन्छ र मेची कालीमा। अर्को मुक्तको सर्जक गम्भीर कमलज्यूले लेख्नु भएको छ, यो विपत्तिमा पनि महाशयहरूको भोज चल्छ, यो विपत्तिमा पनि महाशयहरूको भोज चल्छ, मरिसकेपछि मृत्युबारे बल्ल शोधखोज चल्छ। यो विपत्तिमा पनि महाशयहरूको भोज चल्छ, मरिसकेपछि मृत्युबारे बल्ल शोधखोज चल्छ। हर पीडा भोग्ने त हुँदा खानेहरूले नै त हो, हर पीडा भोग्ने त हुँदा खानेहरूले नै हो, हर पीडा भोग्ने त हुँदा खानेहरूले नै त हो। हुने खानेहरूको त सधैँ रंग रस सँगै मोज चल्छ, हुने खानेहरूको त सधैँ रंग रस सँगै मोज चल्छ। अर्को मुक्तको सर्जक जुनु खड्का ज्यूले लेख्नु भएको छ, नबोलेर टाढा भए मन रुन्छ सानो, नबोलेर टाढा भए मन रुन्छ सानो, नबोलेकै भावनाले टुट्छ, नबोलेकै भावनाले मुटु छुन्छ सानो, नबोलेर टाढा भए मन रुन्छ सानो, नबोलेकै भावनाले मुटु छुन्छ सानो। यस्तै चाल सधैँभरि गरिरह्यो भने, यस्तै चाल सधैँभरि गरिरह्यो भने, यो मुटुको धड्कन बन्द हुन्छ सानो, यो मुटुको धड्कन बन्द हुन्छ सानो। अर्को मुक्तको सर्जक राजु परियार ज्यूले लेख्नु भएको छ, हिङ नभए पनि हिङ बाँधेकै हौ टालो, हिङ नभए पनि हिङ बाँधेकै हौ टालो, घोप्टिन दिनुहुन्न स्वाभिमानको डालो, हिङ नभए पनि हिङ बाँधेकै हौ टालो, घोप्टिन दिनुहुन्न स्वाभिमानको डालो। हेक्का रहोस् निमुखाको पनि आउँदछ, हेक्का रहोस् निमुखाको पनि आउँदछ, 5 वर्षमा एकपटक हिसाब गर्ने पालो, 5 वर्षमा एकपल्ट हिसाब गर्ने पालो। अर्को मुक्तक सर्जक उषा केसी ज्यूले लेख्नु भएको छ, फूल जस्तै रंगीन सपना टुट्दैछ अचेल, फूल जस्तै रंगीन सपना टुट्दैछ अचेल, कोमल मुटु काँच जस्तै फुट्दैछ अचेल, फूल जस्तै रंगीन सपना टुट्दैछ अचेल, कोमल मुटु काँच जस्तै टुट्दैछ अचेल। विश्वास दिने नै विश्वासमा घाती बन्दैछ, विश्वास दिने नै विश्वासमा घाती बन्दैछ, सुन्छु अतीत बिर्सी अन्तै जुट्दैछ अचेल, सुन्छु अतीत बिर्सी अन्तै जुट्दैछ अचेल। तपाईहरूकै मुक्तक वाचनसँगै सांगीतिक कोसेली पनि कार्यक्रममा प्रस्तुत गरिरहेका छौं। इन्द्र सरोवर युवा क्लबद्वारा सञ्चालित सामुदायिक रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम मुक्तक कोसेली हप्ताको 2 दिन सोमबार र बिहिबार साँझ 9:15 बजेपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। आजको अंकलाई भोलि मंगलबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा पनि सुन्न सक्नुहुनेछ र मुक्तक कोसेलीलाई तपाईले रेडियो तरंग मार्फत सुन्न छुटाउनु भएको छ भने नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानल मार्फत पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। आजको लागि भने कार्यक्रम मुक्तक कोसेलीको निर्धारित समय सकिन लागिसकेको छ। तपाईलाई आजको श्रृंखला कस्तो लाग्यो? तपाईको विचार, गुनासो, सुझाव र प्रतिक्रियाहरू सहित अर्को श्रृंखलाको लागि तपाईको मुक्तकीय सृजनाहरू रेडियो इन्द्र सरोवरको आधिकारिक फेसबुक पेजमा रहेको स्ट्याटसमा कमेन्ट गरेर आफ्नो नाम र ठेगानाको साथमा पोस्ट गर्न सक्नुहुनेछ। मुक्तक कोसेलीमा आफ्ना मुक्तकीय सृजनाहरू कोसेली स्वरूप पठाउनुहुने सम्पूर्ण स्रष्टा र सर्जकहरूप्रति निकै नै आभारी छु। यतिन्जेल रेडियोको तरंगमा र इन्टरनेट मार्फत फेसबुक पेजमा र युट्युब मार्फत पनि कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण रेडियो पारकी मिडिया प्रेमी, साहित्य प्रेमी समस्त श्रोताहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यतिन्जेलसम्म प्राविधिक बाटोमा रहेर मलाई साथ दिनुभयो, जसका लागि प्राविधिक सहकर्मी मणिराज थापाज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईले नियमित खाँदै आउनुभएको औषधि आज खान बिर्सनु भएको छ भने अहिले नै सम्झिएर खाइहाल्नुहोला। तपाईलाई स्वस्थ हुने रहर छ भने जस्तो सुकै दुःखमा पनि खुलेर मजाले हाँसिदिनुहोस्, जसले तपाईको धेरै पीडालाई निकै नै कम गरिदिनेछ। अर्को श्रृंखला अर्थात बिहिबारको श्रृंखलामा पुनः हाम्रो भेट हुने नै छ। तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। आफ्नो समयलाई आफ्नै इच्छा अनुसार चलाउनुहोस्, आफूलाई मन लागेको काम गर्नुहोस्। अर्को श्रृंखलामा तपाई हाम्रो भेट हुने नै छ। आजको श्रृंखलाबाट म कार्यक्रम प्रस्तुता मञ्जरी पनि तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। तपाईको हरेक पल शुभ अनि सुखद रहोस्। हवस् त, नमस्कार।